नमस्कार सन्ध्या टिभीको ताजा गफ हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालिका माया सुनवार आज पनि तपाईँहरूमा उपस्थित भइसकेकी छु र तिहारको माहौल नजिकै छ। यसै क्रममा आज म विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा एकजना विशिष्ट पाहुनालाई लिएर तपाईँहरूमा उपस्थित भइसकेकी छु। आदरणीय दर्शकबिन, अझै पनि नयाँ नयाँ प्रस्तुति हेर्नको लागि प्लिज सर्वप्रथम सन्ध्या टिभीलाई सब्स्क्राइब गर्नुहोला। आजको मेरो अतिथि को हुनुहुन्छ भने अहिलेको समयमा निकै चर्चित सिङ्गर प्लस म्युजिक भिडियो डिरेक्टर, पछिल्लो समयको म्युजिक भिडियो डिरेक्टर हुनुहुन्छ। यहाँहरूले नै चिन्नुभएको, यहाँहरूकै मन मस्तिष्कमा बस्न सफल एकदमै पूर्वेली छिटो ह्यान्डसम हुनुहुन्छ। उहाँको गीत चाहिँ यहाँहरूले धेरै हेरिसक्नु भएको छ। उहाँले म्युजिक भिडियो डिरेक्टर गरेको पनि यहाँहरूले धेरैले हेरिसक्नु भएको छ। उहाँको आवाजमा लगभग 40 गीत पुगिसकेको छ उहाँले गाउनुभएको, बाँकी चाहिँ उहाँबाट नै सुनौँ होला। म सर्वप्रथम उहाँलाई ताजा गफमा स्वागत गर्न चाहन्छु। राजेश पुमा राई, एकदमै ह्यान्डसम, हाम्रो ताजा गफमा स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच हाम्रो मायाजी तपाईँलाई, अनि सन्ध्या टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार। एकदम ताजा मजा साथ आइराख्नु भएको छ, एकदम हतास हतासमा, होइन? के छ यहाँको ताजा मजा? ताजा भन्नुपर्दा त्यस्तो खासै स्पेसल केही पनि छैन, तिहार लागिरहेछ, तिहार मनाउने सुरसारमा त्यस्तै। सर्वप्रथम यहाँलाई ह्याप्पी दीपावली, तपाईँहरूलाई पनि अनि सन्ध्या टिभी हेर्नेहरूलाई पनि दीपावलीको शुभकामना, अनि तपाईँलाई पनि साथै हाम्रो सन्ध्या टिभीका सम्पूर्ण युनिटलाई। हजुर, ओके, थ्याङ्क यू सो मच। र के छ यहाँको स्पेसल प्लानिङ तिहारमा, देउसी भैलो यता उता के छ यहाँको प्लानिङ? हामीले देउसी भैलो, मेरो चाहिँ आफ्नो प्लानिङ कस्तो छ भन्दाखेरि त्यही रमाइलो गर्ने हो, जे गरेर भए पनि, देउसी भैलो खेलेर भए पनि, त्यस्तो प्लानिङ नै यस्तै तरिकाले गर्छु भनेर त भएको छैन, होइन? माहौल जे भन्छ, होइन, सिचुएसन कस्तो हुन्छ त्यही अनुसार नै हुनु पर्ला नि, होइन? सायद गिटार बोकेरै नाच्न हेरिन्छ कि, होइन? तिहारमा थाहा होला सायद, देउसी भैलो खेल्ने दिन एकदमै म्युजिक प्रति क्रेजी हुनुहुन्छ। र स्मरण रहोस्, एक हप्ता अगाडि कोरियाको प्रोग्राम पनि सकाएर आउनु भएको छ, होइन? एकदम विशिष्ट व्यक्तित्वहरूसँगै चर्चित गायिका मेलिना राई, चर्चित नायिका अलिसा राई, एकदमै विशिष्ट सङ्गीतकार तारा प्रकाश लिम्बू, नेपाल आइडलको सागर आले मगर लगायत सम्पूर्णसँग यहाँ घुलमिल भएर आउनुभएको छ, होइन? कस्तो फिल भयो त्यो जुन त्यो एकदम चर्चित ग्रुपको बिचमा आफूलाई पनि झुन्मिन पाउँदाखेरि कस्तो फिल भयो? एकदमै प्राउड त फिल भइ नै हाल्छ। पहिलो कुरो के भन्दाखेरि, हामी जस्तो स्ट्रगल गर्दै गरेको, दुःख गर्दै गरेको, फिल्डमा दुःख गर्दै गरेको मान्छेहरूलाई विशिष्ट व्यक्तिहरूसँग भेट्न पाउँदाखेरि एकदम खुसीको आभास त भइ नै हाल्छ। अनि अर्को कुरो के पो भन्दाखेरि, उहाँहरूसँग जान पाएर, उहाँको ग्रुपमा म हेर्न पाएर, उहाँहरूबाट मैले नजानेको कुराहरू सिक्न पाएँ, लिन पाएँ, ज्ञानका कुराहरू बुझ्न पाएँ, होइन? के गर्दा कसो हुन्छ र के गर्नुपर्छ भन्ने खालको केही कुराहरू, धेरै कुराहरू जस मैले बुझ्न पाएँ, एकदमै खुसी लागिरहेछ अनि प्राउड फिल भएको छ मलाई चाहिँ उहाँहरूसँग हिँड्न पाउँदाखेरि चाहिँ। यो कोरिया भन्ने बित्तिकै यहाँलाई अहिले झक्क के याद आउँछ? कोरिया भन्ने बित्तिकै तपाईँको त्यही हो, मैले भनिसकेँ, एउटा माहौल पाएँ, होइन, एउटा साथ माया पाएँ, मैले नबुझेको कुराहरू सिक्न पाएँ, त्यति हो मलाई एकदमै। किनकि म फिल्डमै रहेर मैले जे कुरा गर्न चाहन्थेँ, म जे कुरा गर्नको लागि अगाडि बढिरहेको थिएँ, त्यो कुराहरू चाहिँ मैले खेपी नसकेर पनि त्यो कुरा खेप्नुपर्छ भन्ने टाइपको एउटा के सजेसन पाएँ। हजुर, त्यसैले गर्दाखेरि त्यही कुराहरू चाहिँ मलाई एकदम फिल हुन्छ अनि त्यही मात्रै जब याद आउँछ। हजुर, एक्ज्याक्ट। सर्वप्रथम यहाँलाई कोरिया जाने मौका कसरी मिलेको थियो होला? कोरिया जाने मौका तपाईँको त्यहाँ मेन कुरा त हाम्रो नेपाली आदिवासी जनजाति महासङ्घ बुसान दक्षिण कोरियाकै ठुलो हात हो, होइन, म त्यहाँसम्म पुग्नुमा, अनि त्यसभित्र पनि त्यसभित्र रहनुभएका हाम्रो संस्थाका आदरणीय दाईहरू उहाँहरूको साथ हो। कतिपय चाहिँ धेरै चर्चामा भएर पनि भिजा नलागेर, होइन, यति मिठो सुन्दर ठाउँमा जान पाउनु भएको छैन। ओके, यहाँ चाहिँ कोरिया गएर नै हो कि क्या? यो कोरियन जस्तो कपालको रौनक त एकदम देखिराखेको छु, होइन? होइन, यो हजुर हजुर, तपाईँको यो मेरो बसाइ कोरिया भनेको एक हप्ता हो, होइन, मेरो केस एक हप्तामा चाहिँ यस्तो भएको होइन, होइन, यो पहिलादेखि भएको हो। सो मेरो यो कोरियाले गर्दाखेरि, होइन, म पहिलादेखि नै मैले कपाल पालेर आएको थिएँ। सो यस्तै हजुर, भनिहाले सिङ्गर प्लस म्युजिक भिडियो डिरेक्टर, यहाँको 40 भन्दा बढी गीत बढी बढ्दैछ, होइन, बजारमा आउन पनि बाँकी छ, धेरै ल्याइसक्नु भएको छ बजारमा पनि। एउटा मिठो गीत हाम्रो दर्शकबिनको लागि कसैले पस्किनु होला? हुन्छ, यो चाहिँ मेरो
अपकमिङ अब तिहारपछि नै म म्युजिक भिडियोसहित आफ्नै च्यानलबाट ल्याउँदैछु। आदरणीय गायिका दिदी मेरिना राईको, मेरिना राईसँग मैले गाउने कोसिस गरेको छु। अनि यही चाहिँ यो कोरियावासी हाम्रो गीता राई हुनुहुन्छ सौलमा, उहाँको लिरिक्स रहेको छ भने हाम्रो कम्पोजर आशिष थापाको रहेको छ सङ्गीत। अनि यसलाई चाहिँ मैले सेवा रेकर्डिङ स्टुडियोमा रेकर्ड गरेको छु। केही समयपछि तपाईँहरूले सुन्न पाउनुहुन्छ र थोरै म तपाईँहरूलाई गुन गरेर सुनाइदिन्छु है त। हिजो आज तिम्रो आँखामा संसार देख्दैछु, रिमझिम रिमझिम यो झरीमा तिम्रै आगमन पाउँछु। तिमी मात्र वरिपरि आफ्नै भन्न पाऊ जुनीभरि, भाग्य मानिरहेछु भने माया तिमी नै रहेछौ भने भाग्यमा। थ्याङ्क यू। मेरो भाग्य पक्कै छ जस्तो लाग्छ, नाम पनि माया। एकदमै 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 हुन्छ, विचार गर्नु पर्ला नि होइन। ओके, मङ्सिर लाग्दैछ, नजिकै छ मङ्सिर है। एक्ज्याक्टली एक्ज्याक्टली हुन्छ, म चाहिँ के भन्छु भन्दाखेरि आँट्ने भन्ने आँट्ने होइन के ढाँट्ने, हुन्छ विचार गर्नुहोस्। हजुर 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 एक्ज्याक्टली एक्ज्याक्टली हजुर। ओके, अनि यहाँको यो अब फर्स्ट एब्रोडको यात्रा भनेको कोरियाबाट स्टार्ट भयो होइन? अबको यात्रा मेरो फर्स्ट छ होइन, म्युजिकल प्रोग्राममा म योभन्दा अगाडि हङकङ, मलेसिया पनि गएको छु। ठिकै छ, यो बाहेक होइन आगामी दिनमा कति प्लानिङ, कुनै अफरहरू आइरहेछ कि? त्यो कुराहरू चाहिँ मैले तपाईँले अघि नै कुरा गरिसक्नु भएको छ, भिजा कतिपय नलागेर चाहिँ त्यतिकै पनि बस्नु परिरहेको छ भनेर भन्नुभएको छ। सो प्लानिङहरू छ, अफरहरू केही ठाउँबाट माया गर्ने दर्शक, माया गर्ने श्रोताले, माया गर्ने आफ्नो दाजुभाइहरूले अफर गर्नुभएको छ। सो त्यो चाहिँ विचार लागेपछि फेरि अर्को गफमा तपाईँलाई भन्छु नि। गएर आउनुहोस्, फेरि हामी सन्ध्या टिभीबाट फेरि भेट्ने नै छौँ होइन। यहाँको यो अब साङ्गीतिक यात्रा, पहिला त सिङ्गर हुनुहुन्थ्यो, पछिल्लो समय डिरेक्टरको रूपमा चिनिनु भएको छ होइन, यति धेरै ह्यान्डसम पनि हुनुहुन्छ, लजाउँदै यो एकदम लजालु स्वभावले बोल्नुहुन्छ होइन, सन्ध्या टिभी हेरेर कतिपय लेडिज ढल्न बेर छैन है। यहाँको गीत अब कतिको अफर आउँछ नि अहिले यो पछिल्लो समय गाउनमा? गाउनमा कस्तो हुन्छ भन्दाखेरि हाम्रो इन्डस्ट्रीको बारेमा मैले भनिराख्नु त पर्दैन, सबै दर्शकहरूले सायदै बुझिसक्नु भएको छ। सो अफर भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि, कि त यहाँ अफर आउनलाई लाइक राम्रै व्यस्त नै भन्नु पऱ्यो। सो मैले तपाईँले पनि भनिसक्नु भएको छ, म एकदमै दुःख गर्दै गरेको गायक हो है, स्ट्रगल गर्दै गरेको मान्छे हो, म्युजिकले बुझ्दै गरेको मान्छे हो। सो यतिको बेला र यो समयमा अफर भन्ने कुरा कमै मात्र हुन्छ हामीलाई है, होला एक दुईवटा गीतहरू मैले कसैको अफरमा गाउनु एउटा स्वाभाविक कुरा हो, तर त्यस्तै अफर अनि तिमीले गीत गाइदिनुपर्छ भन्ने टाइपको चाहिँ निकै नै पातलो छ। हजुर हजुर, हामी कामना गर्छौँ चाँडै बाक्लिँदै जान्छ होइन, यहाँ स्ट्रगल अब सबै जिरोबाट स्टार्ट हुन्छ होइन, म जिरोमै छु। जति पनि माथि अहिले जुन आफ्नै छुट्टै स्टाफलिस्ट छ उहाँहरू पनि पहिला हामी जसरी नै स्ट्रगल गरेर जानुभएको होइन, हिम्मत हार्नुहुन्न भन्ने मलाई लगाइराखेको छ। र यहाँलाई पछिल्लो समय अब यही हो म्युजिसियन, अब यहाँलाई जुन यो सिङ्गर प्लस डिरेक्टरमा चाहिँ काम गर्दा के भिन्नता मिल्छ यहाँ? भिन्नता भन्नुपर्दाखेरि खासै मलाई भिन्नता कुनै पनि लाग्दैन, काम मन दिएर गर्ने हो, आफ्नो इन्ट्रेस्टको कुरा हो होइन, त्यसपछि मात्रै प्यासन बन्ने हो। सो मेरो म दुबईमा नै म
एकदमै एकरूपता नै लिन्छु कि म कुनै पनि भिन्नता म त्यो गर्दा त्यो फरक हुन्छ र यो गर्दा यो फरक हुन्छ भन्न चाहन्न. सो मैले मेरो मनले रोजेको पेसा हो हामी दुइटै. हुन त तपाईँको एउटा भनाइ पनि छ, दुइटा चाहिँ ढुङ्गामा खुट्टा चाहिँ चढायो भने यता न उता हुन्छ भन्ने भनाइ छन्, तर त्यो एउटा भनाइ मात्रमा म सीमित राख्न चाहन्छु क्या. कुनै पनि कुरालाई ब्यालेन्सिङ गर्दै जाने हो भने, कुनै पनि कुरालाई मिलाउँदै जाने हो भने कुनै पनि कुराहरू किसम असम्भव भन्ने छैन. सो मैले ब्यालेन्स गरिरहेको छु, हेरौँ कतिसम्म पुग्छ. म जे होस् यसमा फरक के गर्नु भएको छ भन्ने टाइपको चाहिँ म जान्न, म एकदमै दुइटैमै बराबर छु, हजुर सन्तुष्टि छु. हजुर हजुर. पछिल्लो समयमा अब के छ त यहाँको सिङ्गिङबाट आफ्नो इस्टाब्लिस बनाउने, अझै पनि राजेश कुमार राई भनेर चिनाउने धोको छ कि होइन? म्युजिक भिडियोहरू अब डिरेक्टर गरेर नै आफ्नो त्यो प्यासन बनाउने एम छ कि होइन, के लाग्छ? मेरो दुबईमा म दुबईमा अगाडि बढ्न चाहने मान्छे हो होइन. मैले अघि पनि उखाने पनि भने नै भने पनि भनिसकेँ, तसर्थ पनि म कस्तो भन्दाखेरि म दुइटालाई नै ब्यालेन्स गरेर अगाडि बढ्न चाहन्छु होइन. सो हुन त भाग्यवश यहाँ कोही नगर्ने म त्यही म्युजिक भिडियो डाइरेक्सन गरेर म हिट हुन्छु अनि त्यही गीत नै गाएर म हिट हुन्छु भन्ने हुँदैन होइन. इन्डस्ट्रीमा भनेको त भाग्य नै चाहिन्छ होइन, एउटा समय आउनुपर्छ हिट हुनलाई. होला म सिङ्गिङ गरेरै हिट भए, भाग्यवश भए भने म मेरो म्युजिक भिडियो निर्देशनलाई पनि कन्टिन्यू गर्छु नै. अनि अर्को कुरो, तपाईँको म्युजिक भिडियो निर्देशनबाट पनि म यदि कतै तपाईँको लिक भइहाल्यो भने, अलिकति माथि आएँ भने पनि मेरो सिङ्गिङलाई पनि म अगाडि बढाउँछु, म कहिले पनि छोड्दिनँ. दुबईको साथलाई म एकरूपता दिएर जान्छु. हजुर हजुर. अलिकति आटिलो देखिराखेको छु अहिलेसम्म होइन, फेरि पनि एउटा मिठो गीत हाम्रो दर्शक सामु सुनौ. अझै पनि मिठो मिठो ताजा अनि मजा क्वेसन बाँकी नै छ होइन कार्यक्रम है. यो चाहिँ हाम्रो नेपाली तारा सिजन 3 का फर्स्ट रनर अप देवेश राई देवेश दाईको शब्द सङ्गीत एरेन्जमेन्टमा रहेको छ. यो पनि शिवारी कनेक्ट स्टुडियोमा रेकर्डिङ गरेको छु भर्खरै मात्र. अलिकति अर्कै छुट प्याटर्नको छ कि चाहिँ रक प्याटर्नको छ. मैले गाउन कोसिस गरेको छु, मेरो जेनरमा त नपर्ला, त्यही पनि मैले कोसिस गरेको छु होइन. म सबै खालको गीत गाउने रुचि राख्ने मान्छे, सो गुनगुनाएर सुनाउँछु. गल्ती भए माफ गरिदिनु होला है त. सबेरे उठ्छु म सकारात्मक सोचले मनमा, अनि साधना गर्छु म गिटारले हातमा. सबेरे उठ्छु म सकारात्मक सोचले मनमा, अनि साधना गर्छु म गिटारले हातमा. सङ्घर्ष गर्नु छ आज किनकि पुग्नु छ मलाई सबै माझ. आफ्नै सङ्गीत लिएर छुट्टै पहिचान बोकेर मन जित्नु छ मलाई संसारको. मन जित्नु छ मलाई दर्शकको. थ्याङ्क यू. वाह, एकदमै मिठो गीत छ. अवश्य पनि दर्शकको मन जित्न सफल हुनुहुन्छ एक दिन, एक सफल गायक बन्न सफल हुनुहुन्छ हाम्रो राजेश पुमाजी ज्यू चाहिँ मलाई लाग्छ. कोसिस जारी छ, यो कोसिसले कहिले पनि मैले छोड्ने छैन. सो मेहनत गर्दै गइसकेपछि, परिश्रम गरिसकेपछि कुनै पनि कुरा असम्भव भन्ने छ जस्तो मलाई लाग्दैन. सो हेरौँ, लेट्स सी के हुन्छ होइन, फ्युचरमा होला नि केही न केही त हुन्छ हुन्छ भनेर नै लाग्ने हो होइन. अह, हाम्रो अब म थोरै यहाँको बचपनको लाइफ जोड्न चाहन्छु. यहाँ सानोमा म्याक्सिमम नै त अलिकति चञ्चली स्वभावको भेटिन्छ होइन, राजेशज्यू चाहिँ कुन स्वभावको, कस्तो टाइपको? मलाई एकदमै, म हुन त मेरो स्वभाव मलाई कहिले कहिले फिल हुन्छ म कस्तो खालको मान्छे होला टाइपको मैले फिल गर्छु, तर त्योभन्दा त तपाईँहरूले नै भन्ने हो होइन, हुन त तपाईँहरूले भन्ने हो, मान्छे हुन त अरू मान्छेले भन्ने हो, सेकेन्ड पर्सनले भन्ने हो, तर म चाहिँ एकदम म पनि भन्नुभयो तर चञ्चल स्वभावकै मान्छे के गरौँ होइन, थाल्छु गरौँ कि होइन, यताउति गरौँ, त्यस्तो टाइपको मान्छे. तर मैले भन्नुपर्दा म मनमा चाहिँ पाप नभएको मान्छे, सो अलिक चञ्चल स्वभावकै छु. हजुर एक्ज्याक्टली. हजुर हजुर. एकदमै हुन्छ नि, भनिन्छ समाजमा भगवान्ले चाहिँ राम्रो राम्रो मन भएको व्यक्तिलाई चाहिँ कनेक्ट गराउनुहुन्छ अरे कि,
सायद त्यही भएको होला जस्तो लागिरहेको छ आज मलाई. एक्ज्याक्टली हजुर हजुर हजुर. अब यहाँको यो साङ्गीतिक यात्रा भनौँ न, स्कुलिङ लाइफमा, कलेज लाइफमा स्टेज पर्फर्मेन्सहरू पनि गर्नुहुन्थ्यो कि? मैले गीत गाउन त थालेको त म जुनै पनि इन्टरभ्यूमा भन्ने गर्छु, मैले जब मैले बोल्न सुरु गरेँ, बोल्नुभन्दा अगाडि एउटा मस्तिष्कले चाहिँ त्यो गीतको ट्युन सायद क्याच गरेर होला होइन. सो म जन्मे पश्चात अनि बोलेदेखि नै गीत गाउन थालेको होला सायद. अनि तपाईँको स्टेज प्रोग्राम भन्दाखेरि तपाईँको म स्कुल लाइफमा धेरै प्रोग्राममा पार्टिसिपेट हुन्थेँ होइन, धेरैचोटि नै विनर भएँ. त्यो त्यही स्कुल लाइफको विनरले नै मलाई त्यही चाहिँ त्यहाँबाट प्रभावित भएर होइन बाटो खुल्दै गयो. एउटा मलाई के गर्ने एउटा आर्ट हुन्छ, इम्प्रेसन भनौँ न त्यो त्यहीँबाट चाहिँ हुँदै आएको. सो कलेज लाइफ अनि अहिले अहिलेतिर पनि म त्यहीँबाट आएको हजुर. मलाई त्यही स्कुलिङले नै चाहिँ प्रभावित पारेर होइन, म आर्ट दिएर होइन एउटा बाटो देखाएर चाहिँ म अहिले यहाँ छु हजुर. अहिलेको समयमा आजभोलि होइन हालचालै चाहिँ यो अब सङ्गीत बाहेक अरू के गर्दै आफ्नो हुन्छ नि बिजी व्यस्त यो फ्री टाइम कता खर्च केमा खर्च गर्दै हुनुहुन्छ? मेरो सङ्गीत बाहेक अरू केही पनि छैन, म सङ्गीत बाहेक मैले अरू केही पनि गरेको छैन होइन. सो त्यही हो मेरो सङ्गीतको लाइफ नै हो, मैले कसरी गर्ने होइन. म्युजिक भिडियो अस्ति दुई दिन अगाडि मात्र एउटा गरेको छु, अनि अरू त फ्री टाइममा त्यही हो, सङ्गीत नै सोच्ने हो होइन, कसरी गर्न सकिन्छ के गर्न सकिन्छ त्यही हो. मैले कहिले पनि अरू कुरातिर चाहिँ ध्यान दिएको छैन म सङ्गीत बाहेक हजुर. अझै पनि आगामी दिनमा मिठो मिठो कसरी ल्याएर आउनुहुन्छ र कहिले पनि बिलाउनुहुन्न, अझै पनि झन्झन निकै प्रगति गर्दै, बरु ढिलो होस् काम राम्रो बन्दै यहाँको कदम अगाडि बढ्छ भन्ने पुनः आशा लिँदै होइन. अब ताजा गफको लगभग अब छोटो मिठो कुराकानीको क्रममा म केही प्रश्न जोड्छु होइन, यहाँले छिटो छिटो एन्सर दिनुपर्नेछ, त्यसपछि हामी लगभग अन्तिममा पुग्नेछौँ होइन. हाम्रो राजेशजी, विशेष यहाँको खाने फेभरेट के हुन्छ? जे पाक्छ त्यही खान्छु हजुर. म त चुजी छैन. सपिङ अनि यो घुम्ने भिजिटिङमा कतिको इन्ट्रेस्टिङ हुनुहुन्छ? सपिङ पनि खासै म यही लाउनुपर्छ त्यही किन्नुपर्छ, अनि म बाटोमा हिँडेर आहा कस्तो राम्रो ड्रेस मैले त्यही किन्नुपर्छ भन्ने स्वभावको छैन म होइन. मलाई आवश्यक परेको चिजहरू किन्ने हो मैले होइन, मलाई जे आवश्यकता पर्छ त्यो मसँग किन्ने क्षमता छ भने मैले किन्ने हो, नत्र भने त्यस्तो सोखिन छैन म. घुम्ने त अब कहिले कहिले मन लाग्ला होइन, अब म्युजिकल लाइफ हो होइन, इन्टरटेनमेन्ट त छँदैछ, त्यही पनि आउट अफ अलिकति म्युजिकभन्दा बाहिर गएर इन्जोय गरौँ भनेर चाहिँ कहिले कहिले यसो घुम्न मनपर्छ यदि कता कहिले कहिले मैले जाने गर्छु. म टाइम डेमा मर्निङ होइन, आफ्टरनुन, नाइट हुन्छ, इभिनिङ हुन्छ, यो तिनवटा मौसममा यहाँलाई कुन बेटर लाग्छ? मलाई इभिनिङ, म त्यो समयमा अलिकति फ्री जस्तो फिल गर्छु. सो म्युजिक कम्पोजहरू गर्छु म होइन, आफूलाई आफू नै गाउने अनि अरूको लागि होइन आफू नै गाउने यस्तो गर्दा कसो होला त्यो कुराहरू चाहिँ म त्यतिखेर क्रिएसन एउटा हुन्छ नि एउटा क्रिएट गर्न सक्छु कि. सो त्यो टाइम चाहिँ मलाई मनपर्छ. टोयलेटमा बस्दा मोबाइल कतिको चलाउनुहुन्छ? यो अलिक सजिलै कुरा सोध्नुभयो हजुरले होइन, एकदमै म टोयलेट गर्दाखेरि चाहिँ मोबाइल बिना चाहिँ त्यो हुन्छ नि भनौँ न बुझ्नुहोस् होइन, उहाँले बुझिसक्नुभएको छ, मोबाइल बिना त्यो हुनै सम्भवै छैन. त्यो टाइममा होइन गर्ल्सहरूसँग भनौँ कुनै आफ्नो नजिकको साथीहरूसँग पनि भिडियो कल गरेर पनि बस्नुहुन्छ कि? यो पनि धेरै सजिलो क्वेसन होइन, भिडियो च्याट नै त भएको छैन होइन, भिडियो च्याट नै भयो भने चाहिँ अब भविष्यमा गरौँला होइन, तपाईँले सुनिहाल्नु मलाई चाहिँ अनुभव गर्न मन लागिसक्यो होइन अहिलेदेखि नै. सो त्यो कुनै दिन मौका जुरेसम्म पनि गरौँला, तर त्यस्तो भिडियो कल चाहिँ अहिलेसम्म मैले गराएको छैन, फोनमा चाहिँ म बोलेर बस्छु, त्यो पनि तपाईँको एकदम क्लोज मेरो हुन्छ नि जो आफ्नो नजिकको होइन साथीहरूसँग मात्रै. यति धेरै ह्यान्डसम हुनुहुन्छ, आजसम्म डेटिङको अनुभव छ कि छैन? एटवस्त छ के ह्यान्डसम भनिदिनु भयो होइन, तपाईँलाई थ्याङ्क यू होइन, उहाँहरूलाई त मलाई म कस्तो छु भनेर दर्शकले हेर्दै हुनुहुन्छ अहिले होइन, तपाईँले त ह्यान्डसम भनिदिई हाल्नुभयो थ्याङ्क यू. अनि तपाईँको यो डेटिङ भन्ने चाहिँ मैले थोरै नै मात्र अनुभव गराएको छु हजुर हजुर, कारण व्यस्तता भनेर भनिरहन आफूलाई म सक्दिनँ होइन. अब प्रपोज चाहिँ कति आउँछ, आएपछि म हजुरलाई भन्छु नि एकचोटि है, तपाईँले सक्दिनँ त्यो चोट
ठिक छ, त्यसो नभन न तपाईँलाई, म भन्दिनँ होइन, म आफै मनै त राख्छु है। हुन्छ, अब एउटा क्वेसन यहाँले, म दुई एउटा अप्सन दिन्छु, एउटा गुड फ्रेन्ड एउटा गर्लफ्रेन्डको रूपमा छान्नुपर्छ है, म नाम दिन्छु, यहाँले छान्नुपर्छ। हजुर, एकमा अलिसा राई अनि दोस्रो हुनुहुन्छ मोडल नै आर्जु खरेल, होइन, दुईजनामा कुन चाहिँ गुड फ्रेन्ड कुन चाहिँ गुड गर्लफ्रेन्ड? अलिसा त मेरो बहिनी भइहाल्यो, ऊ त्यतिकै पनि मेरो गुड फ्रेन्ड नै हो। अब एउटा मात्रै अप्सन बाँकी छ, सो आर्जु खरेल नै गर्लफ्रेन्ड हुनुपर्छ होला सायद। हजुर हजुर। र यहाँको आजसम्म बाटोमा हिँड्दा एउटा जुनै अलिकति भनौँ छोटो लुगा लाउने अलिकति राम्री छ होइन, तपाईँको मनले नै ओहो भनेर निकै हेर्नुहुन्छ नि त, यहाँको नजर त्यतै जान्छ नि त, त्यस्तो राम्री केटी देख्दा यहाँको फर्स्टमा आँखा त्यो केटीको कुन भागमा जान्छ? आँखा जाने चाहिँ अर्कै ठाउँमा हो, सो मैले भन्दाखेरि चाहिँ म अनुहारमा भन्छु है, खुट्टामा जान्छ होला। त्यो तपाईँले म्याक्सिमम केटाहरूले कुन चाहिँ ठाउँमा आँखा लाउँछ भनेर एक्ज्याक्टली, तपाईँ एउटा लेडिज हुनुहुन्छ होइन, तपाईँ एउटा केटी हुनुहुन्छ, तपाईँलाई थाहा छ होइन, म भनिरहन चाहन्न, र म चाहिँ आँखा जाने मेरो अर्कै ठाउँमा हो, सो तर अहिले चाहिँ मैले चाहिँ आँखामा भन्न रुचाउँछु हजुर। ओके, यो ताजा क्वेसन सँगसँगै होइन, अब एक अहिलेको समयमा निकै अब भनौँ स्टेज पर्फर्मेन्सहरूमा पनि बेसी नै हुनुहुन्छ, बाहिर नेपालभन्दा बाहिरको प्रोग्रामहरूमा पनि डिमान्ड बढ्दैछ, एकजना एकदमै विश्वासिलो पछिल्लो समयको दर्शकको मन जित्न सफल हाम्रो सिङ्गर प्लस डिरेक्टर हुनुहुन्छ थोरी, अब यहाँलाई अझै पनि धेरैको माया खाँचो छ नि होइन, सो दर्शकलाई के अपिल गर्न चाहनुहुन्छ अन्तिममा? सर्वप्रथम त सन्ध्या टिभीले मेरो कुरा दर्शक सामु राख्ने मौका दिनुभएकोमा सन्ध्या टिभीलाई धेरै धेरै धन्यवाद, तपाईँलाई विशेष गरी, अनि हेर्नुहुने सम्पूर्ण सन्ध्या टिभी हेर्नुहुने दर्शकलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, नेपाली म्युजिक इन्डस्ट्रीले माया गरिदिनु होला, नेपाली गीत सङ्गीत धेरैभन्दा धेरै सुनिदिनु होला, नेपाली गीत सङ्गीतको के भइरहेछ होइन जज गर्ने तपाईँहरूको हातमा छ, सो तपाईँहरूले कमेन्ट गरिदिनु होला, के गर्दा राम्रो उचित हुन्छ के गर्दाखेरि नराम्रो हुन्छ, सो त्यो भनिदिनु भयो भने हामीले एकदमै सजिलो हुन्छ, विशेष गरी म नयाँ कलाकार हो, म दुःख स्ट्रगल गर्दै गरेको कलाकारलाई एकदमै तपाईँहरूको माया तपाईँहरूको कमेन्ट तपाईँहरूको साथको एकदमै आवश्यकता छ, सो मलाई पनि नेपाली म्युजिकलाई पनि अनि नेपाली म्युजिक सही सँग मलाई पनि माया गरिदिनु होला होइन, म राजेश पुमालाई तपाईँहरूले तपाईँहरूको माया तपाईँहरूको साथलाई शिरमा राखेर म अगाडि बढ्छु यति भन्न चाहन्छु। यहाँको एकदमै इम्पोर्टेन्ट टाइम भनौँ तिहारको माहौल छ, एकदम बिजी व्यस्त भएर पनि यहाँको थोरै टाइम हामीले निम्ताएको छौँ होइन, यहाँले पनि एकदमै मानेर मेरो निम्तिलाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ, सो एकदमै थ्याङ्कफुल छौँ होइन, किनभने यति धेरै ह्यान्डसम सिङ्गरसँग भेट हुनु भनेको मेरो अहोभाग्य जस्तै हो बाइ द वे, भन्दै यहाँलाई थ्याङ्क यू सो मच भन्दै आजको ताजा गफबाट बिदा हुनु अगाडि एउटा गीत सुन्दै फेरि बिदा हुन चाहन्छु। म अघिको मैले सुरुमै गाएको गीतले जोड्न चाहन्छु, अन्तर पनि सुनाउन चाहन्छु यहाँलाई। नसालु नै हिन्ति तिम्रा लाग्छ नि हालिरहु हराइरहु तिमीसँग जुनी जुनी सपनीमा आउँछु भने फेरि सुनाउँछु भने गीतहरू आज पनि मुस्कुराउँदै तिमी मरमाउँछ मेरो मन भुलिरहन्छु आजकल तिमीसँग भुलिरहन्छु आजकल तिमीसँग हिजो आज तिम्रो आँखामा संसार देख्दैछु। थ्याङ्क यू, नमस्ते। वाह, एकदमै मिठो गीत सँगसँगै आदरणीय दर्शकबिन
यहाँको यहाँहरूले हाम्रो राजेश पुमाज्यूको युट्युबमा राजेश पुमा राई सर्च गर्दाखेरि सम्पूर्ण गीत भिडियो पाउन सकिन्छ होइन सजिलै, र यहाँहरूलाई जे जस्तो लाग्छ मनमा जे लाग्छ कमेन्ट गरिदिनुहोला, ताकि उहाँको कमी कमजोरी उहाँलाई थाहा नहुन सक्छ, त्यो कमजोरीलाई स्वीकार्दै अझै पनि यो म्युजिकल यात्राको निकै पाहाडसम्म पुग्न उहाँलाई सफल मिलोस् भन्दै यहाँले नै भनिदिनुहोस् सन्ध्या टिभीलाई सब्सक्राइब गरिदिनुहोला भनेर। दर्शकवृन्दहरू जसले हेर्नु भएको छ सन्ध्या टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला, यस्तै अनि लाइक कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू। यसै कार्यक्रम मार्फत फेरि पनि भेट हुन सक्छ हाम्रो भन्दै आजलाई बिदा हुन्छौँ। बाबा नमस्ते।